जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण बहादुर लेवाको तर्फबाट जोजोलपा लसकुश अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले विशेषतः सरकारले भर्खरै मात्रै निर्णय गरेको स्थानीय तहको निर्वाचनसँग जोडिएर कुरा गर्दाखेरि स्थानीय शासन र शासनसँग जोडिएको पद्धतिको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। शासन के हो, पद्धति के हो, स्थानीय सरकार स्थानीय तहसँग जोडिएका विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि शासन पद्धति विज्ञ प्राध्यापक डाक्टर प्रेम शर्मालाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। डाक्टर प्रेम शर्माजी नमस्कार। जोजोलपा नमस्कार। सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरेको छ वैशाख 30 गते। अब 5 वर्ष 70 साल वैशाख 30 गते यो स्थानीय तहको निर्वाचन घोषणा सँगसँगै राजनीतिक रूपमा अब चुनावको माहौल स्वतस्फूर्त रूपमा तयार हुनेछन् र दलहरू आफ्नै ढङ्गबाट क्रियाशील हुनेछन् र आफ्नो पार्टी जिताउनुको लागि भन्ने कुरा एकातिर दलहरूको कुरा छ। तर हामी अहिले कुरा गर्दैछौँ यो स्थानीय शासन र पद्धतिको कुरा गर्दैछौँ भन्दाखेरि स्थानीय शासन स्थानीय पद्धति भन्दाखेरि सबभन्दा पहिला यो कुरा बताइदिनुहोस् त, यो स्थानीय शासन भनेको के हो, पद्धति भनेको के हो, यो कुरा प्रश्न पारिदिनुहोस् न। पहिला कुरा स्थानीय शासन भनेको नेतृत्व विकासको प्रथम चरण हो अनि यसमा चाहिँ सहभागिता सहकार्य र समन्वयको वातावरण बढाउने र नेतृत्व विकास गरेर विधायिकी कार्यकारिणी र न्यायिक क्षेत्रको सुनिश्चितता उन्मुख गर्दै लगेर पारदर्शिता सहभागिता र जनसहभागिताको सवालहरूमा अगाडि बढाउने एउटा शासन पद्धतिको माध्यम हो, जसले सेवाग्राही अथवा मतदातालाई हामीले यो बाचा गरेका छौँ त्यस अनुसारको तपाईँहरूलाई हामी शासनमा सरिक गराउँछौँ, तपाईँलाई सुख दुःख दिन्छौँ अथवा समृद्धि उन्मुख गर्छौँ, खुसी पार्छौँ भन्ने किसिमको जुन बाचाहरू गरिन्छ निर्वाचनको समयमा त्यस उन्मुखतर्फ लैजाने एउटा शासन पद्धतिभित्रको पूर्वाधार र प्रारम्भिक प्रथम चरण हो भने यही चरण अन्तर्गतको कुरा तपाईँले अहिले उठाउनुभयो। त्यही उन्मुख चाहिँ हामी यो सङ्घीय गणतान्त्रिक शासन पद्धतिको संरचनाभित्र अब दोस्रो कार्यकालको आवधिक चुनावमा हामी सरिक हुँदैछौँ। यो जुन चाहिँ अब प्रारम्भिक त्यो शासन गर्ने पद्धति शासन गर्ने ठाउँ भन्दाखेरि तपाईँको भाषामा सजिलो भाषामा भन्दाखेरि शासन गर्ने मान्छेहरूलाई हामीले चुन्ने, जनताले चुन्ने र शासन गर्ने त्यो ठाउँमा बसेर उसले शासन गर्छ, जनतामा उसले जे बाचा गर्छ जे कुरा प्रतिबद्ध गर्छ त्यही अनुसार उसले काम गर्ने ठाउँ भनेर सजिलै बुझ्नु पर्ने भयो। तर उसले काम गर्दाखेरि त्यो शासन गर्दाखेरि उसको पद्धति के हुन्छ, उसले चाहिँ कसरी त्यो शासन गर्नुपर्छ भन्ने चाहिँ संविधान त ऐन अनुसार कानुन अनुसारको के छ त? पहिला कुरा के हो भने 18 वर्ष उमेर पुगेका मतदाता 21 वर्ष पुगेको उम्मेदवार अथवा प्रतिनिधित्व गर्छु भन्ने सार्वभौम सत्ता सम्पन्न नागरिक तपाईँ हामीले 5 वर्षको हाम्रो अहिलेको वर्तमान नेपालको संविधान अनुसार 5 वर्षको कार्यकाललाई हामी समझदारी गर्छौँ अथवा सम्झौता गर्छौँ। मतदाताले आफूले सबै कुरो तय गर्न सक्दैन, त्यसमा निश्चित व्यक्तिहरूको समूहलाई थोरै समूह हुन त पहिला राजालाई सम्बोधन गरेर पठाइन्थ्यो, राजालाई अधिकार दिइन्थ्यो, राजाले फेरि परम्परागत तर्फबाट एउटा दैविक शक्ति पनि मैले प्रतिनिधित्व गर्छु भन्थ्यो अथवा भगवानको अवतार हो भनेर भन्दथ्यो र जनताबाट अनुमोदित संस्थाको रूपबाट राजतन्त्र पनि हुन्थ्यो। अहिले त्यो राजतन्त्रलाई उन्मूलन हुँदै गइसकेपछि एउटा नमुनाको रूपबाट कुनै देशहरू मात्रै सिरिमोनियल राजतन्त्र बाँकी छ, जस्तै बेलायतमा होला, थाइल्यान्डमा होला अथवा जापानमा होला, त्यो आफ्नो ठाउँमा छ। तर के हो त भन्दाखेरि जनताले अनुमोदित गर्ने संस्थाको नियम कानुन तपाईँकै भाषामा मात्रै होइन कि यो सर्वमान्य सर्वव्यापी
मूल्य र मान्यता के हो भने संविधान हुन्छ, संविधानभित्र कानुन बन्छ, ऐन बन्छ, ऐनभित्र कानुन बन्छ, कानुनभित्र नियम विनियम अध्यादेश के अरे आदेश परमादेश निर्देशिका यस्ता कुराहरू हुन्छन्। त्यो चाहिँ जनप्रतिनिधिमूलक संस्थाले नै गर्ने हो। तर जनप्रतिनिधिमूलक संस्था कसरी गरिन्छ भन्दा 18 वर्ष उमेर पुगेका बालिक मताधिकार प्राप्त भएका सार्वभौम सत्ता सम्पन्न नागरिकहरूले आफ्नो प्रतिनिधि छान्ने अधिकार प्राप्त गरेका हुन्छन् र त्यो अधिकार 5 वर्षको लागि समझदारी गरेर अगाडि बढाइएको हुन्छ र तिनीहरूले कानुन बनाएर समाजमा व्यक्तिलाई, समाजलाई, राष्ट्रलाई एउटा समृद्धि उन्मुख लैजाने किसिमका क्रियाकलापहरू गर्छन्, कानुनहरू पनि बनाउँछन्। त्यो किसिमको शासन पद्धतिमा त्यसलाई अगाडि लिएर जाने एउटा कार्य समिति अथवा कार्यकारिणी गर्ने अधिकार प्राप्त भएको संस्थालाई हामीले जनप्रतिनिधिहरू छानेर पठाउँछौँ भने त्यसले त्यो किसिमको संस्था निर्माण गर्छ। जस्तै अहिले भनौँ न गाउँपालिका अथवा नगरपालिका न्यूनतम वडाको हिसाबले गर्छु म। गाउँपालिकामा न्यूनतम वडा सदस्य वडा चाहिँ 5 वटा हुन्छन्, अधिकतम भयो भने 21 वटा हुने हो अहिलेको हाम्रो संविधान अनुसार। नगरपालिकामा न्यूनतम 9 वटा हुन्छ, अधिकतम भए 35 हुने हो, अहिले जम्मा 33 मात्रै छ हैन भने। यस्तो तरिकाको वडाभित्र एउटा वडामा 5 जना जनताले प्रत्यक्ष निर्वाचन गरेका पदाधिकारी हुन्छन्। एउटा वडाध्यक्ष हुन्छ, 2 जना महिला सदस्य हुन्छन् र अर्को 2 जना प्रतिस्पर्धी तरिकाले निर्वाचित भएको वडा हुन्छ। त्यस्तो वडा भनेको 5 वडा भने 25 जनाको होला। त्यसपछि एउटा अध्यक्ष एउटा उपाध्यक्ष गरेर 27 जना होला र यसलाई गाउँ सभा भनिन्छ भने त्यो सभा भनेको नि ठुलो एउटा सङ्गठन हो र त्यसले फेरि 3 जनालाई के गर्छ भने निर्वाचन गरेर अगाडि बढाएर 29 जनाको अथवा 27 30 जनाको गराउँछ भने 2 जनाको गाउँपालिकामा 2 जनालाई मनोनयन गरेर 29 जना बनाउँछ हैन। यदि नगरपालिकामा भने 3 जना मनोनयन गरेर 50 जना बनाउँछन् अनि यो संस्था चाहिँ एउटा परिषद हुन्छ अथवा विधायिका हुन्छ, त्यसले कानुन बनाउँछ र वर्षमा 1 चोटि या 2 चोटि यिनीहरूको अधिवेशन बस्दछ अथवा परिषद बस्दछ र त्यसले कानुन बनाइसकेपछि अगाडि गएर जनताका समस्याहरू, स्वार्थहरू, आवश्यकतालाई सम्बोधन गर्ने किसिमका कानुनहरू निर्माण गर्दछ। त्यो पनि कानुन पनि हाम्रो अहिलेको संविधानले अनुसूची 8 अनुसार 22 वटा अधिकार दिएछ भने, एकल अधिकार दिएछ भने 15 वटा अधिकार फेरि सामूहिक अधिकार छन्, जस्तै सङ्घको, प्रदेशको र स्थानीय तहको छ। त्यो भित्र बसेर आफूलाई आवश्यक परेका कानुन बन्ने अधिकारभित्र उहाँहरू काम गर्नुहुन्छ। त्यसअनुसारको अहिलेको खाका हो, त्यो खाका अनुसारका पदाधिकारीहरू हामी अथवा जनप्रतिनिधि छान्ने घोषणा गरेको हिजो मात्रै नेपाल सरकारले। यो जुन चाहिँ तपाईँले परिषद भन्नुभयो, गाउँ परिषद, नगर परिषद, हामी स्थानीयको अहिले कुरा गरिरहेछौँ। परिषद हुनको लागि उसले निश्चित व्यक्ति उसले मनोनित पनि गर्नुपर्छ, त्यसपछि पूर्णता हुन्छ होइन। पहिला त 18 वर्ष मतदाता पुगेकाले एउटा वडामा 5 जना निर्वाचन गरेर पठायो अनि 2 जना अध्यक्ष र उपाध्यक्ष अथवा मेयर र उपमेयर, प्रमुख र उपप्रमुख निर्वाचन गरेर पठाएर अब 47 जना हुने भयो। यता 27 जना उता 47 जना बन्यो अनि ती 27 जनाले 3 जना 2 जना के अरे फेरि निर्वाचन गरेर माथि लैजान्छन्। त्यो अल्पसङ्ख्यक र अन्य अल्पसङ्ख्यक तथा आदिवासी दलितबाट मनोनित गरेर माथि लैजान्छन्। त्यस्तै गरे नगरपालिकामा फेरि 3 जनालाई मनोनयन के अरे निर्वाचन गरेर 50 जनाको परिषद हुन्छ। त्यो गाउँ परिषद, नगर परिषद हुन्छ भने त्यसभित्र फेरि डे टु डे एफेयर्स अथवा डे टु डे दैनिकी कार्य सञ्चालन गर्नुहुन्थ्यो एउटा कार्य समिति हुन्छ। नगर कार्य समिति, नगरपालिका कार्य समिति, गाउँपालिका कार्य समिति हुन्छ। त्यो फेरि सानो हुन्छ है। जस्तै गाउँपालिकामा भए 13 जनाको होला हैन, नगरपालिकामा भए त्यस्तै 29 जनाको होला। यस्तो तरिकाले अगाडि बढाउने एउटा पद्धति हुन्छ। यो जुन चाहिँ मैले प्रसङ्ग जोड्न खोजेको, जुन परिषद हुन्छ, परिषदको लागि उसले मनोनित गर्नुपर्ने हुन्छ। मनोनित गरिसकेपछि परिषदको पूर्णता हुन्छ। त्यो पूर्णता बिना उसले चाहिँ कानुन बनाउन पाउँछ? अब यसो हुन्छ, पाउँछ भन्ने कुरामा एउटा हाम्रो अहिले
नेपालमा अभ्यास गरेको भर्खर भयो संसदीय व्यवस्था अभ्यास गरेको भर्खर त भयो अहिलेको सङ्घीय संरचनामा। तर स्थानीय स्वायत्त शासन ऐन 2055 आउनुभन्दा पहिले पनि अथवा 2047 सालको संविधान अनुरूप पनि यस्तो अभ्यास हामीले गरिराखेकै हो। तर जब बहुसङ्ख्यक हुन्छ भने मनोनयन गर्न बाँकी रहँदा पनि काम त गर्नु पर्यो। जनताका कामहरू त अगाडि तरिकाले लैजानु पर्यो। त्यसमा 1-2 जनाको कारणले त्यो रोकेर राख्ने 100% हुनुपर्छ भन्ने कुरो पनि छैन। त्यसो हुँदा त्यस्ता कुरालाई त व्यावहारिकताको आधारबाट हामीले अगाडि बढाउँदाखेरिमा त्यो हुन्छ। जस्तै अहिले मैले देखिरहेको छु, तपाईँले जुन कोट्याउनु खोज्नुभयो, म आफै सशङ्कित भएँ। अहिले धेरै जस्तो दुर्गम जिल्लाहरूमा जस्तै डोल्पातिर पनि मैले देखिराखेको छु, केही जिल्लाहरूमा त्यो गाउँसभाले अथवा त्यहाँ खास गरी गाउँसभा छ। डोल्पामा 2टा नगरपालिका छ, नत्र भने अरू गाउँपालिकाहरू छन्। त्यहाँ चाहिँ मनोनयन नगरेको अथवा निर्वाचन नगरेको भेटिन्छ कि त्यो उहाँहरूलाई ज्ञान नभएर हो वा उहाँहरूलाई आवश्यकता नभएर त्यही पनि चलिरहेको छ। यो 5 वर्ष त्यसै पनि चलिगयो ल हेर्नुहोस्। वास्तवमा भन्दाखेरि कतिजना हुनुपर्ने भने त 25 जना वडाका 25 जना भए, अध्यक्ष र उपाध्यक्ष 27 जना भए, अनि त्यसपछि 2 जना के हुन्थ्यो भन्दा त्यो 27 जनाले निर्वाचन गरेर 2 जना प्रतिनिधि गरेर 29 जनाको हुन्थ्यो भने नगरपालिकाको वडाको सङ्ख्या 9 भएको ठाउँमा 9×5 = 45, 2 = 47, फेरि त्यहाँ फेरि 3 जना निर्वाचन गर्ने प्रणाली छ नगर सभाले। अनि त्यो बल्ल नगर परिषदमा परिणत हुन्छ भने त्यो नभइकन पनि चल्यो के। अब आवश्यकता नभएर भनौँ के भनौँ त्यो पनि देखियो। कतिपय ठाउँमा त उम्मेदवार नभएको पनि हुनसक्छ नि मित्र। त्यसै कारणले सबै ठाउँमा 100% मौजुदा भएर मात्रै कानुन बन्छ भन्ने कुरो छैन। जस्तै अहिले हाम्रो सङ्घीय विधायिकामा पनि त कोरम पुगेन भन्ने चलन हुन्छ र त्यो आवश्यक कोरम पुगेन भने त्यो दिनको सभा थकित गरेर अर्कोचोटि गरेर बोलाउने चलन हुन्छ। त्यस्तै त हुन्छ नि। यो अब चाहिँ विधायिकाको कुरा हामी गर्दैछौँ। विधायिका र कार्यपालिकाको रूपमा कार्यकारिणी समिति पनि हुन्छ। कार्य समिति, नगर कार्य समिति, नगरपालिका कार्य समिति, गाउँपालिका कार्य समिति। त्यो कार्य समितिको चयनको सवालमा सामान्यतया मानिसहरूले बुझ्दाखेरि जुन चाहिँ वडा अध्यक्ष सहित चाहिँ मेयर उपमेयरको लागि चाहिँ कार्य समितिको रूपमा बुझ्छन्। वास्तवमा के हो त? वास्तवमा के भने मैले भने 29 जनाको एउटा सानो उदाहरणको रूपबाट हेर्नु। त्यसपछि सङ्ख्या वडा सङ्ख्या थप्नुहोस्, त्यो अनुसारको परिषदको सङ्ख्या आफै बनाउनुहोस्। 29 जनाको गाउँ परिषद भयो भने त्यसमध्येबाट 5वटा सदस्यहरू अटोमेटिकली कार्य समितिका पदेन सदस्य हुन्छन्। उपाध्यक्ष र अध्यक्ष भए 7 जना भए हो। त्यसपछि 4 जना के गरिन्छ भने त्यो 27 जना 29 जना भित्रमा फेरि निर्वाचन गरेर थपिन्छ। कतिजना भयो? 11 जना भयो होइन। अनि 2 जना चाहिँ जुन सदस्यहरू जुन गाउँ सभाले मनोनयन निर्वाचन गर्छ भने गर्दा 13 जनाको कार्य समिति हुन्छ। त्यस्तै गरी नगर कार्य समितिमा 9वटा वडा भएको नगरपालिकाको हकमा त्यसमा के हो 9 वडाको 9 जनाको भयो, 9 जना सदस्य अटोमेटिक भए। अध्यक्ष प्रमुख र उपप्रमुख गर्दाखेरिमा 11 जना भयो। त्यसपछि त्यहाँ पनि के गरिन्छ भन्दा 4 जनाको ठाउँमा 4 जना तिनीहरू नै मनै गरिन्छ। 11 जना 15 जना भयो। अनि 3 जना 4 जना फेरि के गरिन्छ भने 4 जना त पहिला नगर सभाबाटै फेरि मनोनित 3 जना त गरिसकेको हुन्छ। 17 जना भयो। अनि 2 जना फेरि त्यहाँबाट थपेर लगेर 19 जनाको नगर कार्य समिति हुन्छ भने यसरी यो दैनिकी काम निर्वाध तरिकाले चलाउनको लागि यो फङ्सनल बढी हुन्छ भने यसको परिषद भनेको चाहिँ वर्षमा बढीमा 2टा परिषद बस्छ। त्यो हो के भने लेजिस्लेटिभ बडी अथवा विधायिकी परिषद हो। त्यसले कानुन तय गर्ने, पास गर्ने, बजेट पास गर्ने, नियम कानुन बनाउने, योजना तर्जुमाहरू गरेका कुराहरू कार्यक्रमहरू पास गर्ने एउटा
अथेन्टिक अथवा वैध संस्था हो। त्यो किसिमको संरचनालाई अहिले हामी नेपाली जनताको अगाडि आइपुग्यो। उहाँहरूलाई दिएको हाम्रो 5 वर्षको सम्झौता पनि समापन भइसक्यो। अब सायद जेठको 5 गते सकिन्छ क्यारे। अनि त्यसपछि उहाँहरू अधिकारविहीन अवस्थामा पुग्नुहुन्छ र हामीले दिएको सम्झौता अथवा जुन भोटिङ राइट्स हामीले राइटबाट उहाँलाई अख्तियारी गरेको थियो त्यो फिर्ता हामीमा आउँछ। अब हामीले तिनीहरूलाई नै चुनेर पठाउने कि अर्को पठाउने, तिनीहरूले हामीलाई चित्तबुझ्दो काम गरे कि गरेनन्, अब अर्को छान्ने कि भन्ने अब हाम्रो हातमा सार्वभौम सत्ता फेरि प्राप्त हुँदैछ। अहिलेको नेपालको संविधान अनुसार स्थानीय तहलाई स्थानीय सरकारको रूपमा मान्यता छ। त्यही भएर कार्यकारिणी समितिदेखि लिएर न्यायिक समिति पनि छन्। न्यायिक समितिलाई भन्नुपर्दाखेरि न्यायपालिकाको रूपमा अब त्यो ढङ्गको चित्रण गरौँ, एक ढङ्गको न्यायिक समितिको सवाल बताइदिनुहोस् न। न्यायिक समितिमा 3 जनाको चाहिँ समिति बनाउने, उपाध्यक्ष अथवा उपमेयरको संयोजकत्वमा 3 जनाको हुन्छ र 2 जना सदस्य चाहिँ के गरिन्छ भने त्यो नगर कार्य समितिबाट छानिएर उहाँहरू त्यहाँ सदस्य आउनुहुन्छ र त्यसको खास गरी अधिकार जुन हाम्रो संविधानमा उल्लेख गरिएको अधिकारहरू के भने सानातिना झै झगडाहरू, पारिवारिक कुराहरू लिएर साथ मिचेको कुराहरू अथवा समाजमा घट्ने साधारण तरिकाका जघन्य तरिका अपराध नभएका चिजहरूलाई मिलाउने, समझदारीमा ल्याउने, मध्यस्थता गर्ने एउटा अधिकार क्षेत्र तोकिएको छ। तर तपाईँले कोट्याउन खोज्नुभएको कुरो के हुनसक्छ भने यो त्यति प्रभावकारी भएन। किन प्रभावकारी भएन? यो दलीय चरित्रमा फस्यो। यो मैले देखिराखेको छु। आफ्नो दलको झगडिया रहेछ भने त्यसमा पक्ष लाएर पनि अलिकति अर्को दलतिरको व्यक्ति संलग्न रहेछ भने त्यसलाई दबाउने अथवा त्यसलाई अन्याय पार्ने कुरा पनि व्यापक भएको गुनासो भेटिएको छ। त्यसै अनि अर्को कुरा के हो त भने यो अध्यक्ष त भइहाल्यो अथवा प्रमुख त भइहाल्यो, उपप्रमुख र उपाध्यक्ष भन्ने पद चाहिँ प्रायः जसो महिलाहरूमा छ अहिले नेपालमा। उप भन्ने जति सबै महिला भने जस्तै पनि हुन्छ। अनि उहाँहरूको पर्फर्मेन्स अथवा कार्य सम्पादनमा अलिकति अन्योलता भएको अथवा बढी जानकार नभएको, आफ्नो अधिकार क्षेत्रभित्र उहाँले अभ्यास गर्न नसकेको भन्ने कुराहरू पनि व्यापक गुनासो छ। त्यसको कारण के हुनसक्छ भने सायद उहाँले आफ्नो अधिकारलाई एसर्टिभ साबित गरेर अगाडि लान नसकेको कारणले उहाँहरू सायद अलि विवादमा पर्नु भएको पनि हुनसक्छ। र यस्तो हुनु हुँदैन कि शासन गर्ने पद्धति चेयरमा खुर्चीमा पुगिसकेपछि त सबैलाई हेर्ने दृष्टिकोण त साझा व्यक्तिको रूपबाट प्रसिद्ध भएपछि त सवाल मतलब सबैलाई समानुपातिक तरिकाले हेर्नु पर्नुपर्ने होइन र न्यायिक तरिकाले समदूरी तरिकाले हेर्नुपर्ने, त्यो नहेरेको हुँदा यस्ता विवादित कुराहरू छन्। त्यसमा सायद हामीले अहिले यो निर्वाचनमा फस्नुभन्दा अगाडि, निर्वाचन गराउनुभन्दा अगाडि 6 महिना अगाडि नै मैले के भन्थेँ भने सायद अहिलेको सरकारले समीक्षा गर्नु पर्थ्यो होला के कस्तो रह्यो त। जस्तै एउटा भनौँ स्थानीय सरकारको 753वटा निकायहरू छन्, प्लस 77 पनि छन् के मित्र, त्यसमा 830वटा हुन्छन्। तर त्यो 77वटा जिल्ला समन्वय समिति भन्ने जुन छ त्यो कहीँ अत्तो-पत्तो भएको जस्तो तपाईँको नजरमा पनि सायद दिमागमै पनि छैन कि। अब त्यस्तो किसिमको एउटा चिज पनि छ। त्यसको औचित्य के हो, त्यसको उपस्थिति के हो भने सायद न दलले खोजे न त्यहाँ पद धारण गरेका व्यक्तिहरूले हामीले काम गर्न राम्ररी सम्पादन गरे भने भन्न सक्नु भएकै छ। म त्यही क्षेत्रमा नै काम गरेको व्यक्ति, जिल्ला विकास समिति महासङ्घ नेपालको कार्यकारी महासचिवहरू नै काम गरेको व्यक्ति थिएँ। अहिले समन्वय समिति भन्ने छ, तर त्यो समन्वय समिति पनि 9 जनाको हुन्छ कि बढीमा अहिले समितिमा। जिल्ला समन्वय सभा भन्ने त हो 6 नै। त्यो त अध्यक्ष र उपाध्यक्ष, प्रमुख र उपप्रमुखहरूको पदै बढी हो त्यो फेरि है। अब त्यो त सबै ठाउँका हुने भए 753वटा हुने भए त्यसमध्येबाट 9 जनाको कार्य समिति हुन्छ, समन्वय समिति हुन्छ। त्यसले के काम गर्यो, कस्तो रह्यो, त्यसको समन्वयकारी भूमिका भनेर त संविधान लेखिएको छ।
तर कति प्रभावकारी भयो भन्ने लेखाजोखा नै भएको छैन। तपाईँले सोध्नु हुँदैन, तपाईँहरू मिडियाको क्षेत्रले भने म कोट्याइराखेको छु। त्यसै कारणले अहिले हामीले यो संविधान कार्यान्वयनको एक चरण पास गरिसकेपछि पुनरावलोकन गर्नुपर्थ्यो अथवा समीक्षा गर्नुपर्थ्यो। यस सम्बन्धीमा दलहरू अलि तदारुकता देखाउनु भएन कि चुक्नु भयो कि भन्ने जस्तो लाग्छ मलाई। यो चाहिँ तपाईँले जिल्ला समन्वय समितिको कुरा ल्याउनु भयो। जिल्ला समन्वय समितिको संरचना कसरी निर्माण हुन्छ त? त्यो धेरै मानिसलाई थाहै छैन। सामान्यतया के आवश्यकै भएन यो समन्वय समिति यसको आवश्यक देखिने कामै भएन भने कसैको दिमागमा संरचना के हो त? यो संरचना कसरी सजिलो भने नि मैले यो 753 वडा स्थानीय निकायका अध्यक्ष उपाध्यक्ष प्रमुख उपप्रमुख पदेन त्यहाँको सदस्य त्यसलाई जिल्ला समन्वय सभा भनिन्छ। त्यो पदेन हुने हो त्यो। तर त्यसभित्रबाट तिनीहरूले 9 जनालाई छान्छन् के, एउटा प्रमुख छान्छन् एउटा उपप्रमुख छान्छन्। त्यो अध्यक्ष र उपाध्यक्ष जिल्ला समन्वय समिति अध्यक्ष र उपाध्यक्ष छान्छन्। त्यसपछि बढीमा 9 जना, 4 जना महिला सहित 9 जनाको एउटा कार्य समिति हुन्छ। यसले के काम गर्यो भन्ने कुरो कसैले अत्तो पत्तो पनि पाउँदैन। यसको उपस्थिति कहाँ रह्यो भन्ने कुरो नदेखेको हुँदा यस्ता अनावश्यक सिंह जस्तो जुन सिंहले कामै दिँदैन भने किन पाल्ने? त्यो सिंहको जराएको सिंह त जुत्नलाई हुन्छ होला, तर जङ्गलमा अल्झने तरिकाको सिंहबाट त कुनै अर्थ छैन होला। त्यसैले यस्ता चिजलाई पनि सम्भवतः हामीले समीक्षा गरेर संविधानमा संशोधन गरेर हटाउने हो कि होइन, यस्ता चिजहरूको विषयमा पुनर्विचार गर्ने हो कि। जस्तै अहिले पनि संविधानकै लुप्सहरू देखिन्छन्, केही कमी कमजोरीहरू देखिन्छन् कि सङ्घीय संरचनाभित्र भन्छु मैले। जस्तै उपल्लो सभामा जानको लागि कस्तो कस्तो व्यक्तिहरूको भनेर योग्यता क्रम पनि योग्यता पनि तोकिएको हुन्छ। तर प्रत्यक्ष निर्वाचन हारेका व्यक्तिहरू पनि उपल्लो सभामा पुगे नि त। त्यो कतै छिद्र रहेर पुगेको भन्दछु म त्यो। त्यसो भने यस्तो विषयमा सायद अहिलेको शासन पद्धतिका व्यक्तिहरू अथवा जिम्मेवार दलहरूले त्यसतर्फ एउटा समीक्षा गरेर त्यसमा त सबै दलहरूको साझा सवालको रूपबाट अगाडि लिएर आएर यसलाई समाधान गरेर हाम्रा यो सङ्घीयताको गणतान्त्रिक सङ्घीयताको कार्यान्वयनको दौडानमा के कमी कमजोर रह्यो, कहाँ के सुधार गर्नुपर्ने आवश्यकता देखा पर्यो भन्ने कुरामा सोच गर्नुपर्ने आवश्यकता थियो। त्यो नसोचिकन अहिले हामी झ्याप्पै निर्वाचनमा गयौँ। अब त्यो 753 वडाको त निर्वाचन हुने भयो। त्यति मात्रै होइन, त्यो 77 जिल्ला समन्वय समितिको पनि उपस्थिति आउने भयो अटोमेटिकली। किन रह्यो, त्यो कसरी रह्यो? अझ मैले भने चाहिँ न्यायिक समितिको 3 जनाको बढीले गरेको कामको विषयमा व्यापक गुनासो छ। त्यो हुन त अरू पनि गुनासो छ। नगर परिषदको कार्य समितिको पनि गुनासो होला, गाउँ कार्य समितिको पनि गुनासा होला, परिषद पनि होला, त्यो आफ्नो ठाउँमा रहन्छ। तर त्यो क्षेत्रको भन्दा पनि न्यायिक समिति विवादित बढी रहेको र प्रभावकारी काम हुन नसकेको र जिल्ला समन्वय समिति त धारा 220 अहिलेको संविधान अनुसार त्यो भित्र चाहिँ के भएछ भनेर कसैलाई थाहा छैन। 420 बार त बरु थाहा हुन्थ्यो होला, 220 भनेको थाहा नभएको अवस्था गयो। त्यसै समीक्षा हुनु पर्यो भएन। यो न्यायिक समितिको कुरा गर्दाखेरि अब न्याय दिने पनि जनप्रतिनिधिले न्यायिक समिति भन्दा हेर्दाखेरि तपाईँ यसलाई न्यायिक समितिको नामाकरण त गरिएको छ, तर यो सम्भवतः एउटा मेलमिलापको समिति हो, समस्या सुल्झाउने समिति हो। यो न्याय दिने समिति भन्नाले के आपत्ति त नहोला। अदालत होइन यो, है फेरि अदालत त होइन। फैसला गरेर पनिस्ट गर्ने पर्ने अथवा पुरस्कृत गर्नुपर्ने जस्तो त्यस्तो कुरो पनि केही पनि होइन यो। तर भएको झगडालाई मिलेसम्म हदैसम्मको तरिकाको मध्यस्थताको भूमिका निर्वाह गरेर ती कुराहरू उनीहरूलाई बोध गराएर समस्या समाधान गर्ने कुरामा किन अदालतमा धाइने पर्ने बनाउने? मेलमिलाप समिति पहिला पनि थियो नि त। त्यो भन्दाखेरि 47 को संविधान मेलमिलाप समिति थियो, त्यस्तै राखे भने त्यो पनि त्यति प्रभावकारी थिएन। अहिलेको न्यायिक समितिहरूले मेलमिलाप मात्र गराउँछ कि उसले फैसला पनि गर्छ? फैसला छैन यसमा। ठिक छ, यो अब यस्तो गरियो भने माइनिटिङ गर्ने चलन त छ,
तर त्यस्तो फैसला लेखेर यो कार्यान्वयन गर्ने नगरेमा के गर्ने दण्ड गर्ने भन्ने कुरो प्रोभिजनै छैन। इन्फिनिट भयो क्या यो। चित्त बुझेन भने असीमित खालको अदालतमा जान्छन् जान्छन्। त्यहाँ कसैले रोकटोक गर्न सक्ने स्थिति छैन। त्यो लेखिएको पनि छैन। यहाँ नमिलेर आएको भन्नु परिराख्ने कुरो पनि छैन। जस्तै फलाना हस्पिटलमा यसको इलाज हुन सकेन, निराकरण हुन सकेन भने फर्दर मोर फलाना हस्पिटललाई रेफर गर्छु भने जस्तो पनि होइन। त्यो फेरि यो न्यायिक समिति अलिकति समस्याग्रस्त त नभनौँ, तर यसमा प्रभावकारिताको अत्यन्त स्पष्ट रूपबाट प्रभावकारी नभएको भन्ने साबित भएको छ। अब चाहिँ गाउँसभा अर्थात् नगरसभाको परिषदको कुरा गरौँ। परिषदले गर्ने भनेको माथिल्लो अब सङ्घमा हुने हो भने संसदले खेल्ने भूमिका तल्लो स्तरमा त्यसले भूमिका खेल्छ। परिषदले गाउँ परिषदले खेल्छ, नगर परिषदले खेल्छ भन्दाखेरि त्यो परिषद भनेको चाहिँ उसले त नीति निर्माण गर्ने ठाउँ, उसले कार्यक्रम तर्जुमा गर्ने ठाउँ, नीति निर्माण गर्ने ठाउँ हो। नीति निर्माण भन्दाखेरि स्थानीय सरकार भन्ना साथी उसले आफ्नो लागि आफ्नो कानुन पनि बनाउने कुरा त अधिकार छ, बनाइरहेको पनि छ, कुनै कुनै बनाइरहेको छ, धेरै बनाउने गरेका छैनन् भन्ने कुरा पनि छ। कि अहिलेको यो 5 वर्षको दौरानमा तपाईँको अनुभवमा के छ? के त्यो कानुन बनाउने थलो भनेर चाहिँ जनप्रतिनिधिहरूले बुझेका छन् त? बडा जटिल प्रश्न सोध्नुभयो। यस विषयमा मेरो अनुभव कस्तो छ भने मैले धेरै गाउँठाउँ घुम्दाखेरि जनप्रतिनिधिहरूसित प्रत्यक्ष साक्षात्कार अनौपचारिक रूपबाट औपचारिक दुईटै रूपबाट उहाँहरूसित कुराकानी गर्दाखेरिमा धेरै कुराहरू अब यो हामीलाई आवश्यक परेको छैन, त्यस्तो पर्यो भने हामीले त्यसतर्फ सोच विचार गरेर गर्छौँ भन्ने भन्नुहुन्छ। तर उहाँहरूले एउटा तदर्थ तरिकाको कार्यविधि बनाउनुहुन्छ। अनि त्यो कार्यविधि बनाएर केही बाधा अडचन फुकाए जस्तो तरिकाले काम गर्नुहुन्छ होइन। विशेष गरी यो सुविधा लिने मामलामा उहाँहरूबाट एक्टिभली काम गरिरहनु भएको छ है, त्यो मैले त्यो देख्दछु। तर कुनै अधिकार कार्यान्वयन गर्नु पर्यो भने जस्तै बाजियो भनौँ न, जस्तै खानेपानी र अथवा बाटो र बिजुलीको लाइन विस्तार गर्ने सम्बन्धमा बाजियो भने त्यो कहाँ बाजिएको, कसको अधिकार अग्र हुने हो, कसको अधिकार पश्च हुने हो भन्ने किसिमहरूको त्यो किसिमको क्लियरिटी छैन। देखिएछ नि, यहाँ बाटो खन्न नपाएको कारणले हामी लाइन बिछ्याउन सकेनौँ भन्ने कुरा विद्युत र उसले टेलिफोनले भन्छ। उता भन्छ तिनीहरूले खन्छन् खाल्टो पुर्दैनन्, पिच गर्दैनन्, त्यसो हुँदा हामीले अनुमति यो बेस सिजनमा दिन्नौँ भनेर त्यसको बिचमा समन्वय नभएको नै भेटिन्छ। यस्तो भएका कारणले प्रत्यक्ष बेफाइदा अथवा मर्का कसलाई परेछ भने उपभोक्तालाई, सेवाग्राहीलाई परेको छ नि त। त्यस विषयमा उहाँहरू संवेदनशील देखिनुहुन्न। त्यसो हुँदा त्यस्तो समस्या छ भने आन्तरिक रूपबाट समाधान गर्ने कानुन बनाउने नेपालको संविधानको अनुसूची 8 अन्तर्गत 22वटा अधिकार क्षेत्र छन्, त्यसमा बनाउन सक्छ पालिकाले, चाहे त्यो गाउँपालिकाले होस् या नगरपालिकाले बनाउन सक्छ। तर त्यसतर्फ उहाँहरूले अलिकति राम्ररी अभ्यास पनि गर्नुभएको छैन, राम्ररी बुझ्नु भएको छैन, तपाईँकै भाषामा भन्दा बुझ्नु भएको छैन र बुझ्ने प्रयास पनि भएको छैन, बुझाउने प्रयास पनि गरिएको छैन भन्छु। किन भन्दा उहाँ जब निर्वाचित भएर आइसकेपछि त एउटा 15 दिनको कम्तीमा अथवा 10 दिनको एउटा अभिमुखीकरण किसिमको तालिम पूर्व सन्ध्यामा गरिदिएको भए सायद उहाँहरूले कानुन बनाउने तरिका यो हो, के अरे लेखा सिस्टम राख्ने तरिका यो हो, एउटा परियोजना कार्यक्रममा उठान गर्ने तरिका यो हो, पार्टिसिपेटरी प्लानिङ सिस्टम यो भन्ने किसिमका बारेमा उहाँले अलिकति त्यस सम्बन्धीमा तालिम अथवा अभिमुखीकरणका क्रियाकलापहरूमा उहाँहरू संलग्न नभएर उहाँलाई त्यो नदिकिन, किन उहाँ त प्रष्ट रूपबाट विगतमा त्यस्तो अनुभव नभएको व्यक्ति हुने निर्वाचित भएर आउनुहुन्छ नि त। त्यसमा उहाँलाई त्यो ज्ञान र त्यो सिप र अलिकति अनुभव दिएको भए सायद उहाँले गर्नुहुन्थ्यो होला। अनि कतिको त चासो नभएर पनि हुनसक्छ, इच्छा नभएर पनि हुनसक्छ, त्यति यो 5 वर्ष गुज्रेको अवस्था छ। त्यति मात्र होइन, सङ्घले बनाउनु पर्ने आवश्यक कानुनको अभावले प्रदेशले बनाउनु पाएको छैन होइन। त्यस्तै प्रदेशले बनाएको कानुनभित्र बसेर फेरि स्थानीय तहले बनाउने कुराहरूमा पनि स्थानीय तहलाई पनि प्रदेशले कानुन बनाउन नसकेको कारणले स्थानीय तह पनि गुज्रेकोले एकले अर्कोलाई
कमजोरी देखाउने आफ्नो दायित्व उत्तरदायित्वलाई पन्छाएर अरूतिर फर्काइदिने किसिमको जिम्मेवारी पन्छाउने किसिमको परम्परा पनि यहाँ देखा परेको छ। तपाईँले स्थिति यो छ नि। तपाईँकै भनेअनुसार अब चाहिँ सङ्घले नबनाएको कारणले प्रदेशले बनाउन सकेन, प्रदेशले नबनाएको कारणले स्थानीयले पनि बनाउन सकेन, कानुन बहाना राख्ने ठाउँ चाहिँ रह्यो। तर भन्ने गरिन्छ स्थानीय सरकार प्रदेशले भनौँ न, प्रदेशले आफ्नो क्षेत्रभित्र रहेर कानुन बनाउनलाई त कसैले रोक्ने आएन नि। स्थानीय सम्बन्धीको कानुन बनाउनको लागि त्यो कानुन त प्रदेश कानुन त बनाउने अधिकार त प्रदेशलाई छ नि त, त्यसले बनाए हुन्छ नि त, किन बनाउँदैन? माथिकोले हामी माथि बनाएको छैन के भनेर यता पन्छाउनु पर्ने आवश्यकता छैन। त्यो कतापट्टि उत्तरदायित्व हुने हो, एकाउन्टेबल कता हुने हो भन्ने कुरा त तल हुनुपर्ने उहाँहरूले देख्नुहुन्न, प्रदेशले त देखेन। तर मतदातापट्टि त सहकारी र समन्वयकारी भूमिकामा जानुपर्ने होइन र, सहअस्तित्वमा यो हाम्रो अहिलेको संविधान अडेको छैन र, त्यो बुझ्नुपर्ने कुरा हो। यो चाहिँ जुन चाहिँ अब प्रदेशले नबनाएको कारणले चाहिँ स्थानीयलाई प्रति समस्या भन्ने कुरा जुन चाहिँ जनप्रतिनिधिहरूले नै भन्नुहुन्छ कानुन बनाउनु। तर सामान्यतया मानिसहरूले फेरि के भन्नुहुन्छ भने स्थानीय तह भनेको यस्तो स्थानीय तह हो, यो स्थानीय सरकार सम्भवतः विश्वमा धेरै मुलुकमा नभएको ढङ्गको अधिकार भएको, करिब 300वटा कानुन बनाउन सकिने अधिकार रहेको यो चाहिँ स्थानीय तह भनेर व्याख्या गर्छन् मानिसहरूले, भन्ने गरेछन् सार्वजनिक रूपमा। अब यसलाई चाहिँ अहिले त्यति भन्न मिल्दैन भन्ने कि के भन्ने र? अब एउटा चिज हो, अब त्यो सङ्ख्याको तरिकाका कुराहरू गरेर खासै महत्त्व राख्दैन। मान्छेको नियतका कुराहरू हुन्छन्। कतिपय कुराहरू कानुन नबनेर पनि व्यावहारिकतामा हाम्रा परम्परागत संस्थाहरूले अपनाएका असल कार्यहरूको अनुभवहरूका कुरा, अभ्यासका कुराहरूलाई नै हामीले समाजमा कार्यान्वयन गर्न सक्छौँ नि। जस्तै आमा समूह भने कतै उल्लेख नभएको संस्था हो नि त, होइन? समाजका विकृति र विसङ्गतिलाई नियन्त्रण गर्ने कुरा त आमा समूह ठाउँ ठाउँमा प्रभावकारी छ नि त। अथवा उपभोक्ता समिति भनौँ, कुनै कुनै ठाउँमा स्वतस्फूर्त तरिकाले उपभोक्ता समिति आफै गठन भएर सरकारबाट प्राप्त भएको बजेटलाई अथवा त्यो सहयोगलाई पर्याप्त मात्रामा अधिकतम प्रयोगमा ल्याएर फाइदा लिएर बसेका समितिहरू पनि त छन् नि। त्यो गर्नेलाई बाटो चाहिँ कानुनै पर्खिराख्नुपर्ने आवश्यकता हुँदैन। तर कतिपय कुरा कस्तो हुन्छ भने जब बाजिन आउँछ, त्यस्तो बाजिने अवस्थामा गयो भने मौजुदा कानुन भयो भने यो कानुन अन्तर्गत भएको हो है, यो कानुनले यसो भन्छ है भन्ने कुरामा हुन्थ्यो। जस्तै अहिले हामीले कुरा छलफलमा दौड्न भने न्यायिक समितिले समाधान गर्न नसकिसकेपछि यो कारणले समाधान हुन सकेन, यसको चाहिँ निकासा अथवा फैसला गराउने अधिकार चाहिँ जिल्ला अदालतलाई हो भनेर उहाँले सिफारिस गरेको कुरो पनि भेटिँदैन, होइन? नहरले सम्पादन गरेको कुरालाई मान्य छ त्यो दुई समूहको झगडिया समूहको बिचमा, न त्यहाँ गएर त्यसले कुनै काम गर्छ। यस्तो किसिमको क्रियाकलापलाई हामीले कुनै मूल्य र मान्यता भने त्यसको काउन्टै भएन भने, लेखाजोखा नै भएन भने त्यो काम किन गरिरहनु पर्यो र? त्यो समिति नै बस्नुपर्ने आवश्यकता के छ र? के थन्काउने ठाउँ हो र त्यो? 3 जना मान्छेलाई थन्काउने, अब उपाध्यक्षलाई अरूलाई नभएको अधिकार एउटै मात्रै अधिकार दिएको त्यति नै हो। होइन भने अध्यक्ष अथवा प्रमुखको अनुपस्थितिमा बस्ने व्यक्ति होइन उपाध्यक्ष भनेको, प्रमुख भनेको त भने। यस्ता कुरामा अलिकति सायद राजनीतिक दलहरूले र योसित सम्बद्ध सल्लाहकार व्यक्तिहरूले, ज्ञाताहरूले, यसका अंशीदारहरूले, हिस्सेदारहरूले भन्छु म, स्टेक होल्डर्सहरूले यो बेलामा एकचोटि मूल्याङ्कन गरेर अथवा समीक्षा गरेर अबको चुनाव चाहिँ यसरी जाम भयो, संविधानमा यो प्रावधान चाहिँ परिवर्तन गर्नुपर्ने भयो, थप गर्नुपर्ने भयो, हटाउनु पर्ने भयो भन्ने तरिकाले अगाडि गए त छिटो छरितो प्रभावकारी हुन्थ्यो होला, होइन? तर अब सबै कुरा ठिक भयो भन्ने तरिकाले अगाडि गइरहेछ। जनप्रतिनिधिहरू आफूहरू खुसी छैनन्। जस्तै अहिले देखिराखिएको छ नि त, प्रदेशका समस्याहरू त विकराल छन्, होइन? 3 महिनामा पनि सरकार गठन नहुने किसिमको हाम्रा प्रदेश हुन्छन्। 5 वर्ष नामाकरण नसक्ने पनि प्रदेशहरूको स्थिति देखा परेको छ। तर मन्त्री थप्दैछन्, प्रभावकारिताको लागि थपिएको भनेर भन्नुहुन्छ उहाँको दाबी। तर एउटा नामाकरण गर्न नसक्ने
अब परदेशको राजधानी तोक्न नसक्ने हैसियतका पनि त परदेश रहेछन् नि त हाम्रा। व्यवहारमा त देखिहाल्यो नि त, मुखले एउटा कुरो गर्ने र व्यवहारले अर्को कुरो देखाउने काम त भइरहेको छ नि। त्यसो हुँदा सम्भवतः अलिक संवेदनशील भएर अगाडि बढ्नुपर्छ। यो दलीय स्वार्थ, एउटा झिनामिना स्वार्थमा अल्झिएर यो तरिकाले फसिएर अगाडि बढ्नमा रोकावट आउनु चाहिँ दुर्भाग्यको कुरा हो। यो चाहिँ जुन चाहिँ अब स्थानीय तहमा कामको सवालमा भन्नुपर्दाखेरि तपाईँले पनि भन्नुभयो उपभोक्ता समिति गठन गर्ने, उपभोग गर्नेहरूको समिति, उपभोक्ता समिति उसले गठन गर्ने, उसले काम राम्रो गरिरहेका छन् यो भन्ने कुरा तपाईँको पनि कुरा सुन्यो। तर मानिसहरूले के भन्न थालेका छन् भने यो उपभोक्ता समिति हो भनेको त उपभोक्ता नाम मात्रै उपभोक्ता हो, यो त बिचौलिया हो, यसले त नामले उपभोक्ता समिति, अन्तत उसले दिने अरू ठेकेदारलाई दिने काम, बिचमा बसेर बिचौलाको काम गर्ने, यो चाहिँ कार्यकर्ता पाल्ने, कार्यकर्ता पोस्ने काम मात्रै भएको छ, कहाँ राम्रो काम भएको छ भन्नेहरू पनि छन्। उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँले हिट द नेल अन द हेड बडा ठाउँमै ठोकेर ल्याउनु भयो, मेरो केरियरमा मेरो अनुभवमै ठोकेर ल्याउनु भयो। म एलजिसिडिपीको विज्ञको रूपबाट काम गर्दा मन्त्रालयभित्र, अनि पछि जिल्ला विकास समिति महासङ्घ नेपालमा काम गर्दाखेरि यी समस्याहरू मैले सामना गरेकै थिएँ। एलजिएएफ अथवा उत्तरदायी संयन्त्रमा काम गर्दा पनि, अध्यक्ष भएर काम गर्दा यी कुराहरू मैले भोगेकै हो। र विकास निर्माणका कार्यक्रमहरू योजनाहरूलाई कार्यान्वयनको सवालमा र वस्तु स्तरबाट अथवा लाभान्वित वर्गबाट योजनाहरू उठान गर्ने एउटा सहभागितामूलक योजना तर्जुमा गर्ने सम्बन्धमा नै उपभोक्ता समितिको उपस्थिति अपरिहार्य देखिन्छ अथवा उहाँहरूको प्रभावकारिता भूमिकामा निर्भर गर्छ। तपाईँले भनेको अहिले ठ्याक्कै यो देखिन्छ। के देखिन्छ भने उपभोक्ता समिति त गठन गर्ने को हुन्छन् त भन्दा कसै राजनीतिक दलका कार्यकर्ताभन्दा बाहिर गएर त त्यो उपभोक्ता समिति गठन हुँदैन। हेर्नुहोस्, पहिले एउटा हामीले तथ्य सत्य कुरो पनि स्वीकार्नुपर्छ। ती दलकै व्यक्तिहरू, परिवारका सदस्यहरू त्यो उपभोक्ता समितिको व्यक्ति हुन्छन्, अनि तिनले आफूले काम गर्दैनन् होइन, अनि तिनले बाहिरबाट आएको अथवा हाम्रो नेपालभन्दा बाहिरबाट आएका मान्छेलाई पनि कामको ठेक्का लगाएर आफूहरू चाहिँ कमिसन खाएर बसेर काम गरिरहेको प्रशस्त पाइन्छ। त मैले भोगेकै छु होइन। अब भनौँ न 40 लाखमा कुनै खानेपानीको योजना तय हुन्छ भने अब गाउँपालिकासित अथवा नगरपालिकासित समझदारी गर्ने, सम्झौता गर्ने, अनि किस्ता 3 किस्तामा निकासा हुन्छ। त्यो पहिलो चरणको निकासा हुँदाखेरिमा त्यो उपभोक्ता समिति निकासा त उसैले गर्छ, अनि लिएर गइसकेपछि उसित म्यान पावर छैन अथवा जनशक्ति छैन, अनि अन्त्यबाट आएका मान्छेहरूलाई काम गरेर ठेक्कामा दिने, 40,000को ठाउँमा 30,000मा दिने, 10,000 त बिचमा रह्यो। अब त्यो त फरफारा गर्ने कुरा र सार्वजनिक सुनुवाई गर्ने मेकानिजम अहिले बडो फितलो छ। जवाबदेही संयन्त्र पनि छैन अहिले। अर्को एमसिपिएम भन्ने पहिला थियो, न्यूनतम मापदण्डहरू पुरा गर्नुपर्ने र पर्फर्मेन्स बेसिसमा कार्य सम्पादनको आधारमा टपअप ग्रान्ट दिने चलन पनि थियो पहिला, अहिले त्यो पनि छैन। फर्मुला बेसमा अनुदान दिने चलन पनि थियो, अहिले त लिसा भनेर आउँछ, सेल्फ एसेसमेन्ट गर्ने भनेर आफै आफ्नो कामको मूल्याङ्कन गर्ने भन्ने कुरो छ अहिले। त्यसको निरन्तरता पहिलाको रूप जस्तै एमसिपिएमको निरन्तरतालाई लिसा भनेर त ल्याइएको छ, तर कति प्रभावकारी तपाईँको काम तपाईँले नराम्रो भनेर भन्नुहुन्न तपाईँले, तर इभिडेन्स देखाउनुपर्छ अहिलेको कुरामा। यदि तपाईँ 5 नम्बर तपाईँले आफूलाई दिनुहुन्छ भने आधार के हो त भनेर तपाईँले डकुमेन्ट देखाउनुपर्छ। माइनर पास गरेको हुनुपर्छ, योजना फरफार गरेको हुनुपर्छ, अडिट गरेको हुनुपर्छ, गुणस्तर जाँच दिने कसले त? अनुगमन भन्ने त नेपालमा झन्डै अब त त्यो अप्सन भइसक्यो है, अनुगमन हुनै छोडिसक्यो। र अनुगमन भएछ भने अथवा फरफारा कुरो सार्वजनिक सुनवाई भएछ भने फेरि त्यसको फलोअप गर्ने चलन पनि धेरै कमजोर छ यहाँ, अनि दण्ड र पुरस्कारको नीति पनि धेरै कमजोर भएर गइसकेको छ। त्यसै कारणले उपभोक्ता समितिहरू बेनिफिसियरी ग्रुप हो नि त, त्यो त आफ्नो लागि भोलि त्यो डेट्रिमेन्टल अथवा घातक हुन्छ भन्ने कुरै। एउटा साधारण उदाहरण देखाउँछु, तपाईँको घर कता पर्छ मलाई थाहा छैन, पाटन ललितपुर नगरपालिकाभित्र
प्रेम महर्जन भन्ने उपभोक्ता समितिको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँको घर अगाडि बाटो पिच गरिन्छ, वर्षको एकचोटि रिभ्याम गरिन्छ, कालो पत्र लगाइन्छ, तर उहाँहरू हेर्नुहुन्न। अनि त्यो 3 महिना उकिएर गएको हुन्छ त्यो कालो पत्र उकिएर गएको हुन्छ। अब यसको जवाबदेही को भन्ने त उपभोक्ता मान्छेहरू हुनुपर्ने होइन, त्यहाँका स्थानीय बासिन्दा गल्लीका मान्छेहरू हुनुपर्ने होइन, छैनन्। अब त्यहाँ त भने उहाँ त केन्द्रीय अध्यक्ष हो बाबा। उहाँलाई मैले आरोप लगाउन खोजिएको कुरो होइन कि उहाँहरूले हेर्ने, उहाँ टेलिभिजनमा आएर बोल्न त बडा मिठो तरिकाले बोल्नुहुन्छ, सरकारका कमीको जो औलाउनुहुन्छ, सुधारका कुराहरू उहाँले गर्नुहुन्छ, तर आफ्नो घर दैलोमा आफ्नो घरको अगाडि वर्षको एकचोटि पिच हुन्छ। वर्षको एकचोटि पिच कालोपत्र गर्नुपर्ने त नेपालको बाटो भने कस्तो क्वालिटीको बाटो पिच हुन्छ त नि भन्दा उहाँहरू हेर्ने फुर्सद पनि छैन र उपभोक्ताहरू सचेत पनि नभएको पनि देखिन्छ। अनि भोलि त्यसबाट पर्न गएको एउटा दुर्घटनादेखि अन्य धेरै कुराहरू त्यहाँ घट्छन्। जस्तै यहीँ भनौँ न चाबिलको नजिकै पहिला बच्चा ढलमा खसेर हराए इत्यादि भयो भन्ने कुरा तपाईँले सुन्नुभएको थियो मिडियामा जुन भने, त्यस्तो ठाउँमा जस्तै अहिले भर्खरै भरतपुर नगरपालिकामा जुन बाटो विस्तार गर्ने क्रममा खनेको ट्रेन्चभित्र एउटा गैँडा फसेर मऱ्यो होइन। त्यसको जवाबदेही को त? जवाबदेही त एउटा त हुनु पऱ्यो नि त होइन र? त्यसो हुँदा यस्ता गैर जिम्मेवारी किसिमको उपभोक्ता समितिहरू पनि छन् र अहिले सहभागितामूलक योजना तर्जुमा सम्बन्धीको जुन प्रोसेस छ, प्रक्रिया छ नि, त्यो प्रक्रिया पनि प्रभावकारी छैन। हिजो कर्मचारी तल आएको बेलामा निकै गाह्रो भएको थियो, तर अहिले त निर्वाचित जनप्रतिनिधि भएको समयमा पनि त्यो उपभोक्ताबाट परियोजनाहरू उठानु हुने, कार्यक्रम उठानु हुने, अनि योजनाहरू चयन हुने र परिषदमा गएर पास हुने पनि बडा फितलो तरिकाले हुन्छ। चिट सिस्टमबाट हुने भेटिन्छ अथवा कुनै राजनीतिक दलको आफ्नो भोटर्सको क्षेत्रमा गएर यस्तो यस्तो चाहियो भनेपछि व्यक्ति विशेषको नाताबाट त्यो तय गर्ने प्रचलन पनि देखिन्छ। अर्को रहेको हो भने उपभोक्ता समितिले त त्यस क्वालिटी कन्ट्रोल गर्नेदेखि लिएर निगरानी राख्नेदेखि अनुगमन गर्ने, निगमन गर्ने कुरादेखि धेरै उहाँहरूको भूमिका हुन्छ नि त, त्यो भेटिँदैन। अनि कमिसन खाएर काम कसैकोलाई जिम्मा दिइसकेपछि त कमिसनको मर्का कहाँ पर्न जान्छ? क्वालिटीमा पर्न जान्छ। अनुगमन तपाईँले निगमन गर्नुहुन्न भने जसले जे गरे पनि हुन्छ, त्यो आँखा चिम्लिदिने अवस्थामा गयो। त्यसो हुँदा अहिलेको विकास निर्माणको क्षेत्रमा यो समस्या छ। अर्को पुँजीगत खर्चको विषयमा नेपालमा अहिले यो विगत समयमा देखियो कि जब अहिले 6 महिनाको प्रगति सुन्नुहुन्छ तपाईँले 13% मात्रै पुँजीगत खर्च भएको छ। अब जेठ असार 2 महिना आर्थिक वर्ष अन्त्य आउँछ, त्यहाँ चाहिँ 60-70% खर्च भएको देखिन्छ। हेर्नुहोस् त बिनामाना समस्या छ अलिकति। अहिलेको हामी यो छलफलबाट एउटा सारमा भन्न सकिने यो जुन चाहिँ स्थानीय तहमा जनप्रतिनिधिहरू चुनेर आउने गरिन्छन्, उनीहरूलाई पनि तपाईँको जनताप्रति उत्तरदायी जवाफदेही हुनुपर्ने अवस्था अहिलेसम्म उनीहरूले महसुस गरेको छैन। नागरिकहरूले पनि आफ्नो भूमिका आफूले सचेत गर्ने, आफूले खबरदारी काम चाहिँ गर्न सकेको छैन। दुईटै पक्षको कमजोरी छ। यो 5 वर्षको कार्यकालमा अबको दिनमा अबको चुनावको लागि यो विषयमा समीक्षा गर्दै दुवै पक्ष राजनीतिक दल सबैले समीक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने सारमा भन्नुपर्दा केही फरक पर्छ? अब त्यो गर्नुपर्ने हो, तर अब मतदाताले आफै जवाबदेही हुनुपर्छ। मतदाताले जे विगतको उहाँहरूले छानेको जनप्रतिनिधिबाट हुनुपर्ने चिजहरू भएनन्, उहाँले सायद त्यो प्रतिनिधि फेर्नुपर्छ। त्यही हो नसिहत दिने भनेको अथवा नियन्त्रण गर्नेको, आफ्नो सार्वभौम अधिकार अभ्यास गर्ने भनेको अवसर यही हो। त्यसै कारण उहाँहरूले निगरानी राख्नु पर्यो एउटा कुरो। अर्को कुरो के हेर्न पर्यो भने उहाँहरूलाई जुन सेवाग्राही हो नि, उहाँहरू त जनता त मतदाता त सेवाग्राही। मतदाताले सेवा लिन त्यो संस्थामा जाँदा बिहोर्नु परेका कमी कमजोरी र कठिनाई, सामाजिक व्यभिचारी र एउटा भद्रगोल स्थिति, भ्रष्टाचार इत्यादिका कुरा, घुसखोरी इत्यादि कुराहरूको विषयमा उहाँले त प्रत्यक्ष भोग्नु भएको छ नि त। त्यसै कारणले यसलाई सुधारिनको लागि के हो त भन्दा त्यस्ता किसिमको जनप्रतिनिधि उहाँले छान्नु पर्यो जसले यो कुरामा ध्यान दियोस् र विगतमा गरिएका यो व्यभिचारी नराम्रा कामहरूलाई निराकरण गर्ने उम्मेदवार अथवा जनप्रतिनिधि चयन गर्नु पर्यो। त्यसको एउटा मात्रै विकल्प भने निर्वाचन हो। यो 5 वर्षको लागि हो। वन्स कास्टेड युर भोट, एग्रिड युर भोट,
इट लास्ट फर 5 इयर्स, 5 वर्ष त यो रहन्छ। त्यस कारण यो यस्तो घडीमा सायद अब मतदाताले आफूले बुद्धि पुऱ्याएर अत्यन्त आफ्नो मान्छे होइन राम्रो मान्छे छान्नुपर्ने भयो, अथवा पार्टीको दलीय चरित्र भन्दा पनि अझ म त के भन्छु भारतमै छ स्थानीय तहको चुनावमा दलगत चुनाव हुँदैन, त्यहाँ निर्दलीयता जस्तै हुन्छ। जनप्रतिनिधि आउँछन्, जसले राम्रो काम गर्छ त्यो निर्वाचित हुन्छ। पञ्चायत राज छ नि त इन्डियामा भने त्यस्तै तरिकाको हाम्रो यहाँ चाहिँ अब त्यो व्यवहारमा दलगत टिकट लिएर आएर उम्मेदवार बने तापनि अब भोलि त्यो हिजो गरेका क्रियाकलाप मूल्याङ्कनको आधारबाट, हुन त अब अध्यक्ष र उपाध्यक्ष त 2 कार्यकालभन्दा धेरै बस्न पाउँदैन, तर पनि अरू वडा अध्यक्ष इत्यादिहरूलाई चयन गर्दा पनि हिजो गरेका कामको आधारको मूल्याङ्कनको आधारबाट उहाँहरूले मत परिवर्तन गर्नुपर्छ। त्यो मात्रै एउटा जरिवाना गराउने अथवा जनताले न्यायमा कठघरा उभ्याउने एउटा माध्यम हो, अवसर हो। त्यसलाई हामीले सायद नजरअन्दाज गर्नु हुँदैन र आगामी दिनमा सम्भवतः त्यो किसिमको सचेतता पुग्ने तरिकाले गरियो भने सायद अहिले भएका केही दलहरूका महाधिवेशनबाट पनि अलिक कुरा केही सिक्नु त थोरै कुरा सिक्न पाइयो होला सायद। उहाँहरूको नेतृत्व परिवर्तन भएन नि त, त्यसै कारण काम पनि गरेको छैन, नेतृत्व पनि परिवर्तन भएको छैन कि। त्यस्तै किसिमको नेतृत्व उहाँले जनताले परिवर्तन गर्नु भने अझै दुःख पाउने अवस्था आउँछ। यसको अर्थ चाहिँ तपाईँको भनाइ र यो अभ्यासको कुरा भारतसँग जोडिएर कुरा गर्दाखेरि स्थानीय तहको सवालमा दलीय चरित्र भन्दा पनि यो माथि स्थानीय तहमा लोकप्रिय व्यक्ति र यो दलीय ढङ्गबाट उम्मेदवार दिने, दलीय ढङ्गबाट चुनाव लड्नु भन्दा पनि स्थानीय आवश्यकतालाई ध्यानमा राखेर नयाँ ढङ्गबाट विकास गर्ने सोच अहिले छलफल आवश्यकता छ भन्नु खोज्नुभएको हो। किन त्यो देखा पर्यो, त्यो जनताले देखाउँछ नि पनि। फेरि तपाईँले मैले मात्रै भनिरहेको छैन, माथि केन्द्रको सङ्घको जनप्रतिनिधि चयन र प्रदेशको जनप्रतिनिधि चयन र स्थानीय जनप्रतिनिधि चयनमा फरक पार्छन् जनताले। हेर्नुहोस्, त्यहाँ आफ्नो जुनसुकै दलको उम्मेदवार भए पनि उनीहरूले त्यसमा अर्को दलले पनि भोट हालिराखे पाइन्छ के त्यो, जसले आफ्नो अगाडि, किनभने स्थानीय सरकार भनेको देखिने सरकार हो, भेटिने सरकार हो, अलिगिल्तिर अनुभूति गर्ने सरकार हो नि त। त्यसै कारण जसले राम्रो काम गर्छ त्यसलाई भोट हाल्छन्। त्यसो हुँदा पार्टीगत भन्दा पनि व्यक्तिगत सम्बन्धले भूमिका निर्वाह गर्छ। त्यसै कारण त्यस्तै तरिकाको चरित्रको उम्मेदवारले जित्छ पनि। त्यो त देखाउँछन्, मतदाताले देखाइराखेका छन्। दलीय उम्मेदवारलाई भन्दा जस्तै समानुपातिमा हाल्ने भनेको दललाई हालिदिने भइगयो, प्रत्यक्ष व्यक्ति उम्मेदवार भएर हाल्ने भनेको त के हो भने लोकप्रियताको आधारबाट हाल्ने हो नि त, कामको पर्फर्मेन्स अथवा उसको सम्पादनको आधारबाट हाल्ने भएको कारणले सायद आगामी यो वैशाख 69 सालको वैशाख 30 गतेको मतदान गर्दा सम्पूर्ण नेपाली मतदाताहरूलाई म त्यो आह्वान पनि गर्छु, तपाईँहरूले सबैभन्दा राम्रो उम्मेदवार चयन गर्नुहोस्, जसले तपाईँलाई सेवा प्रदायमा अत्यन्त निष्पक्ष तरिकाले जवाबदेही भएर उत्तरदायी भएर तपाईँहरूलाई सेवा प्रदान गर्छ, त्यस्तो मान्छे छान्नुहोस्। आइदिनु भयो, यति धेरै कुरा बताउनुभयो यो शासन पद्धति। मलाई पनि तपाईँको यसको लागि चाहिँ तपाईँलाई माध्यमद्वारा जनताहरूलाई मतदाताहरूलाई सचेत गराउने सानो अवसर दिनुभयो, धन्यवाद। नमस्कार।